नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। युवराज गेवाली उहाँ नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ, वैचारिक नेताको रूपमा चिरपरिचित हुनुहुन्छ, एउटा लेखक पनि। म आज युवराज गेवालीसँग विविध विषयहरू उठान गर्ने प्रयास गर्नेछु। उम्मेदवारहरू प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारहरूको मनोनयन पत्रको आज दिन 23 गते पार्टीहरूले प्रत्यक्ष र समानुपातिका आफ्ना उम्मेदवारहरू सालाकाला हिजो रातिसम्ममा तय गरिसकेका छन्। केही खुल्न अझै बाँकी छ, तर त्यससँगै नेकपा एमालेमा अलि पहिरो गएको जस्तो त्यस्तो दृश्य देखा पर्दछ। यसकारण डाक्टर भीमरावल, अब म एउटा राजनीतिक महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछु, मैले बोल्ड डिसिजन आजका दिन गर्नेछु। भीमरावल मसँग हिजो अनौपचारिक यसो संवादमा मसँग कुराकानीको क्रममा यस्तै धारणा राख्दै हुनुहुन्थ्यो। घनश्याम भूषालले नेकपा एमाले पार्टी नै परित्याग गर्नुभयो। अष्टलक्ष्मी साके, जसलाई उम्मेदवार बनाइएको छ थियो, उहाँ पार्टीको उपाध्यक्ष पनि हो, उहाँले म अब संसदीय राजनीतिबाट अलग रहनेछु तर पार्टी राजनीतिबाट चाहिँ अलग होइन, यो सन्देश उहाँले प्रवाह गर्नुभयो। नेपाली काङ्ग्रेसमा पनि अलि अप्ठ्यारो स्थिति छ र समग्रमा हेर्दा पार्टीहरूमा यो उम्मेदवार चयनसँगै कता कता संशयको स्थिति, अलिकति त्रास, अलिकति एकअर्का बीच अविश्वास, यस्तो अवस्थाबाट गुज्रेको देखा पर्दछ। त पछिल्लो समग्र दृश्यलाई युवराज गेवाली कसरी हेर्नुहुन्छ? अलिकति विश्लेषण, अलिकति सूचनामूलक ढङ्गले म आज विषय उठान गर्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। तपाईँसँग म कहाँबाट सुरु गर्छु भने, आज प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारहरू, पार्टी स्वतन्त्र सबै खाले मानिसहरूको मनोनयन पत्र दर्ता, यससँगै तपाईँको मूल पार्टीमा चाहिँ देशको सबभन्दा ठुलो पार्टी, गत संसदीय निर्वाचनलाई हेर्ने हो भने देशको सबभन्दा ठुलो पार्टी, त्यो पार्टीमा तरङ्ग उत्पन्न भएको छ। तरङ्ग मैले पृष्ठभूमिमा भने चाहिँ भीमरावल महत्त्वपूर्ण राजनीति निर्णय गर्दैछु म आज भन्दै हुनुहुन्छ, अष्टलक्ष्मी साक्ये जसलाई उम्मेदवार बनाउने प्रयास गरियो, उहाँले म यसबाट अलग हुन्छु, संसदीय राजनीतिबाट म अलग हुन्छु एउटा सन्देश दिने प्रयास गर्नुभयो। घनश्याम भूषाल विद्यार्थी राजनीतिबाट अलिक कसरी आएको, नेपाली समाजमा अलिक लोकप्रिय नै ठानिन्छन्, उनले पनि पार्टी म छोडेँ भनेर पनि उम्मेदवारीसँग सम्बन्धित विषयलाई लिएर यावत यो समग्र दृश्यले के देखाउँछ? तपाईँ जस्तो मानिस आगामी दिनमा कम्युनिस्ट राजनीति, त्यसमा पनि सबभन्दा ठुलो पार्टी नेकपा एमालेको राजनीतिक भविष्य, काङ्ग्रेस, माओवादी, माधव कुमार नेपालजीको एकीकृत समाजवादी लगायतका एउटा पक्ष गठबन्धन गरेर, तालमेल गरेर आक्रामक ढङ्गले राज्य सत्तासहित उनीहरू तपाईँहरूका सामान्य प्रतिस्पर्धा गर्दैछन्, यतातर्फ एमाले यो स्थितिमा छ, यसले के हुन्छ बताइदिनुहोस् त। हो, नेपालको राजनीतिमा त्यो दुईवटा कम्युनिस्ट पार्टी मिलेर झन्डै दुईटै बहुमतको सरकार बन्यो, त्यो नेपालको इतिहासमा मात्रै होइन विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा पनि सर्वथा नौलो महत्त्वपूर्ण घटना थियो। मैले विश्व कम्युनिस्ट आन्दोलनको बारेमा अध्ययन गर्दा मैले किताब पनि लेखेको छु, विश्व कम्युनिस्ट आन्दोलनको इतिहास भन्ने, यो बहुदलीय प्रतिस्पर्धाको आधारमा निर्वाचित भएर वडादेखि लिएर राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री, यो तहसम्म सबै पकडमा, सबै ठाउँमा कम्युनिस्ट पार्टीले जितेको संसारको पहिलो घटना हो कम्युनिस्ट आन्दोलनमा। चिन रुसमा चाहिँ लडाइँ, युद्ध, विद्रोहबाट सत्तामा आयो, कब्जा गरे, कोरिया नै कब्जा भन्नु, लडाइँ लडे,
अब हार्नेहरू सत्यानाश भए, जित्नेहरू विजयी भए, भियतनाम, कोरिया, चीन, रुस, हार्नेहरू विभिन्न देशमा ठुलो संख्यामा लाखौँमा कम्युनिस्टहरू मारिए, अब विरोधी कम्युनिस्ट विरोधीहरूले उनीहरूलाई सफाया गरे, र जसले अब जहाँ सकेनन् या कम्युनिस्टले जिते तिनीहरू लडाइँ लडेर युद्ध लडेर जितेर आए। तर नेपालमा त्यस्तो भएन कि, नेपालमा नयाँ घटना के भयो भन्दाखेरि चाहिँ जनताबाट निर्वाचित भएर स्वीकृत भएर प्रत्यक्ष बहुमत मतलब चुनाव लडेर बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि बढेर यो घटना चाहिँ वास्तवमा धेरै नै महत्त्वपूर्ण घटना थियो, विश्व कम्युनिस्ट आन्दोलनमा नौलो घटना थियो, र नेकपा एमालेले जुन जनताको बहुदलीय जनवादको जो विचार अगाडि सारेको थियो त्यो विचारको विजय थियो। म डङ्काका चोट भन्न चाहन्छु, कमरेड मदन भण्डारीले जुन सपना देख्नु भएको थियो, जो विचार सोच्नु भएको थियो, जो हामीले पास गरेका थियौँ पाँचौँ महाधिवेशनबाट, त्यसको विजय थियो त्यो। अर्थात् इतिहासमा त्यो नयाँ लेखिनेछ, इतिहासमा कम्युनिस्ट आन्दोलनको इतिहास लेखियो, अब त्यो नयाँ इतिहास लेखिएको थियो। र आज मदन भण्डारी हुनुहुन्न, र उहाँले अब हामी यद्यपि जनताको बहुदलीय जनवाद ल्याउनको लागि हामी धेरैको योगदान छ, धेरै ठुलो प्रतिस्पर्धा मतलब वैचारिक छलफल बहसबाट निकालेको, तर त्यसको थ्योराइज गर्ने काम, त्यसको निष्कर्ष निकाल्ने काम उहाँले गर्नुभयो, उहाँ हामीसित हुनुहुन्न। म भन्छु जनताको बहुदलीय जनवादको विजय थियो, एउटा दिग्विजय थियो। तर फेरि अर्को लेखिने भयो नि, तर त्यसलाई फेरि खान सकेनन् नेपालका कम्युनिस्टहरूले, नसक्ने रहेछन् भन्ने सन्देश गयो, अन्त के भयो? त्यसो म भन्दैछु, यति ठुलो उपलब्धि जुन भएको थियो त्यो चाहिँ नेपालको लागि, नेपाली जनताको लागि, नेपालका कम्युनिस्टको लागि मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनको लागि पनि, र विश्वका तमाम अग्रगामी सोच राख्नेहरू, प्रगतिशील सोच राख्ने विचार राख्नेहरूको लागि पनि यो के थियो, एउटा प्रेरणाको स्रोत हुन सक्थ्यो। नेपाल जस्तो सानो देशबाट सानो देशले संसारलाई एउटा प्रकाश दिन सक्थ्यो, त्यो सम्भावना थियो कि यसरी पनि कम्युनिस्ट आउन सक्छन्, शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक प्रक्रियाबाट जनतालाई खुसी बनाएर सत्तामा जान सक्छन्, समाजवादको आधार तयार गर्न सक्छन्, समृद्ध देश समाज बनाउन सक्छन् भन्ने एउटा उदाहरण दुनियाँको लागि पेश गर्न सक्ने एउटा सम्भावना थियो। तर दुःखद, अति नै दुःखद, यहाँभन्दा दुःखको कुरा अरू के पनि हुँदैन, यति दुःखद कुरा त्यसलाई टिकाउन सकिएन, टिकाउन नसक्नु दुर्भाग्यपूर्ण हो, दुर्भाग्यपूर्ण हो, र टिकाउन सक्नु पर्थ्यो। म भन्दैछु यो एकता टिकाउन सक्नु पर्थ्यो, चलाउन सक्नु पर्थ्यो। त आज अहिले जुन चुनाव हुँदैछ, जो आज मनाउनै हुँदैछ, हो यो चुनाव कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हुनु पर्थ्यो, त्यो सम्भावना थियो गएको स्थानीय तहको चुनाव, र यो चुनाव नेकपा एमालेको अध्यक्ष या कम्युनिस्ट पार्टीको नेकपाको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो चुनाव सम्पन्न हुनुपर्ने थियो, र भन्नुहोस् त्यसपछिको रिजल्ट कस्तो हुन्थ्यो, आफै अनुमान गरौँ। र टिकाउन सक्नु पर्थ्यो र टिकाउन सकिन्थ्यो, यो म विश्लेषण गरेर बुझेर भन्छु, म आफै पनि कहाँनिर त्रुटि कसको र मूलत जिम्मेवारको, म आफै पनि प्रत्येक घटनाक्रममा संलग्न मान्छे हुँ, क्यारे सुनेर कसैले भनेको आधारमा होइन, म प्रत्येक सानो सानो र ठुलो घटनामा आफै संलग्न छु, पार्टीको उपाध्यक्ष छु, दुईपटक उपाध्यक्ष भएन, नौ महाधिवेशनमा एमालेको अहिले पनि उपाध्यक्ष छु, प्रत्येक घटनामा संलग्न छु। मेरो विश्लेषण के हो भने त्यो सरकार टिकाउन पर्थ्यो, जसरी पनि टिकाउनु पर्थ्यो र टिकाउन सकिन्थ्यो, सकिन्थ्यो सकिन्थ्यो, म सकुनु सक्नु पर्थ्यो मात्रै भन्दिनँ, म यस्ता घटनाक्रमहरू छन् कि त्यो सरकार टिकाउन सकिन्थ्यो, त्यो एकता टिकाउन सकिन्थ्यो। म डङ्काका चोट भन्न चाहन्छु, यसको लागि त घन्टौँ बहस गर्नुपर्छ, मैले घन्टौँ बोल्न सक्छु, घन्टौँ भन्दैछु, यो तपाईँको इन्टरभ्यूमा सम्भव छैन, स्टेप बाई स्टेप कुन घटना के कुरा सानो तिनो त्यसमा केमा के गर्नु पर्थ्यो, कुनमा के गर्नु पर्थ्यो, विकल्प सही म बहुत सचेत साथ भन्छु, र जब बहुत जिम्मेवारीपूर्ण ढङ्गले भन्छु, यो म भावुक भएर भन्दैन, म मार्क्सवादी भएर रियालिस्टिक भएर भन्छु, त्यो एकता टिकाउन सकिन्थ्यो तर दुर्भाग्य हो टिकाउन सकिएन। मूलत के कारणले सकिएन? पार्टीभित्रका अन्तर्विरोधहरूलाई को जिम्मेवार बढी? पार्टीभित्रका अन्तर्विरोधहरूको ठिक सञ्चालन गर्न नजान्दा, कसले सञ्चालन नसक्दा, नजान्दा, नसक्दा,
पार्टी भित्रका अन्तर्विरोधहरुको सही सञ्चालन गर्न नजान्दा नसक्दा त्यसको लागि धेरै थोरै सबै जिम्मेवार छौँ, धेरै थोरै म पनि धेरै थोरै कमी बेसी जिम्मेवार हुँला, म त्यसबाट पन्छिन मिल्दैन, म स्थायी कमिटीको सदस्य थिएँ त्यति बेला, नेकपा भएको बेला त अर्थात् निर्णायक हैसियतै राख्नु त एउटा थिएँ म, तर हामीले प्रयास पनि गरेँ, गरियो, मैले पनि मेरो सक्दो मैले जे सक्थेँ मेरो तर्फबाट मेरो सक्दो मैले पनि प्रयास नगरेको होइन, एकता नटुटोस् भनेर, यो एकता कायम रहोस् भनेर, बुझ्नु भएन, 77 साल भदौ 26 गते एउटा निष्कर्षमा पुगियो, एउटा कार्यदल बन्यो, त्यो कार्यदलले एउटा मोटो प्रतिवेदन प्रस्तुत गर्यो र के भन्यो भनेदेखि अब केपी शर्मा ओली 5 वर्ष प्रधानमन्त्री रहने, पार्टीको अध्यक्ष पनि रहने, र पार्टीले उहाँलाई 5 वर्षसम्म नै सहयोग गर्ने सरकार सञ्चालन गर्नको लागि, र अब कमरेड प्रचण्डले अध्यक्ष भएर मूलत पार्टी काममा केन्द्रित हुने, तर अर्को अध्यक्ष प्रधानमन्त्रीको हैसियतले मूलत सरकार सञ्चालन गर्ने, यसरी हामी 5 वर्ष सरकार चलाउने, एकता पनि टिकाउने र चाहिँ हामी त्यसरी जाने भन्ने हामीले निर्णय गऱ्यौँ, लामो छलफल बहस एउटा कार्यदल, कार्यदलको प्रतिवेदन अनुसार हामीले गऱ्यौँ, हामीमा भित्र त्यसपछि एउटा नयाँ उत्साह, नयाँ विश्वास पनि पलायो कि अब हामी एकताबद्ध भएर अगाडि बढ्छौँ। दुर्भाग्य हो त्यो कार्यदलको प्रतिवेदन पास गरेर पनि, गरेपछि पनि हामी टिकाउन सकेनौँ। त्यो जेन्टलम्यान एग्रिमेन्ट भएको थियो, आधा आधा प्रचण्डजीलाई पनि प्रधानमन्त्री मलाई भएको थियो भन्छन् नि त मलाई, मैले चाहिँ के भन्दाखेरि अहिले धेरै साना साना प्रत्येक घटनामा जाँदा तपाईँको इन्टरभ्यू जसले तपाईँले जे भन्न खोज्नु भएको छ ठिक छ, अर्को विषयमा त्यो चिज आउँदैन, तर म यति मात्रै भन्न सक्छु कि आवश्यक पर्दा घन्टौँ बहस गर्न सक्छु, भोलि लेख्नु पऱ्यो भने एउटा मेम संस्मरण लेख्न सकिन्छ होइन, तर चाहिँ के भन्दाखेरि म यति कुरा बडो जिम्मेवारीपूर्ण ढङ्गले भन्छु, त्यो एकता टिकाउन सकिन्थ्यो, त्यो सरकार टिकाउन सकिन्थ्यो, एकता पनि टिकाउन सकिन्थ्यो, र अहिलेको चुनाव केपी ओलीको नेतृत्वमा, केपी ओलीको सरकारको नेतृत्वमा यो चुनाव सम्पन्न गर्न सकिन्थ्यो, त्यो सम्भावना थियो, र पार्टीभित्रका अन्तर्विरोधको सही सञ्चालन भन्छु म, हाउ टु सल्भ द कन्ट्राडिक्सन, पार्टीका अन्तर्विरोधहरूको सही सञ्चालन कसरी गर्ने भन्ने कुरो धेरै महत्त्वपूर्ण कुरा हो, त्यो कुरा चाहिँ मुख्य रूपमा लिडरसिपले, दुईजना अध्यक्ष 9 जनाको सचिवालय, दुईजना अध्यक्ष र 9 जनाको सचिवालय थियो हाम्रो, जसले डे टु डे धेरै कामहरू हेर्थ्यो, कहिलेकाहीँ चाहिँ स्थायी कमिटी, केन्द्रीय कमिटी त अब वर्षको एकपटक पनि बस्न नसक्ने अवस्था थियो, तर मूलत 9 जनाको सचिवालय र 2 जना अध्यक्ष, के कारणले सकिएन उहाँहरू सबैले आत्मसमीक्षा गर्नुपर्छ। त कम्युनिस्ट नेतृत्व, तत्कालीन कम्युनिस्ट चुक्यो, यति चुक्यो चुक्यो होइन, इतिहासमा त्यो एउटा ठुलो सम्भावना, इतिहासमा धेरै ठुलो सम्भावना यो देशको लागि पनि र नेपाली जनताको लागि, त्यो गुमायो है त अहिले यसपटकको लागि, अब म तपाईँसँग ताजा ठुलो नोक्सान भयो होइन, अब यसलाई भयो, जनतालाई भयो, आफूभित्रको अन्तर्विरोधलाई हल गर्न नजान्दाखेरि, अब म तपाईँसँग ताजा अवस्थामा अहिले यति मात्रै भन्न चाहन्छु, ठिक त्यो इतिहासकै गर्वमा रह्यो, भोलिका दिनमा लेख्ने, छलफल गर्ने, समीक्षा गर्ने, बहस गर्ने विषय छँदैछ, अब म ताजा एकता टिकाउन सकिन्थ्यो, एकता टिकाउन पर्थ्यो तर चुक्यो नेतृत्व। अब म तपाईँसँग ताजा अवस्थामा प्रवेश गर्छु, आज प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारहरूको मनोनयन पत्र दर्ता छ, तपाईँको पार्टीमा र समग्र कम्युनिस्ट राजनीतिको अवस्था हेर्दा जात्रा देखा पर्छ। मैले केही व्यक्तिहरूको नाम लिएँ, उहाँहरूले कोहीले पार्टी छोड्नुभयो, कोही महत्त्वपूर्ण निर्णय गर्ने कुरा गर्दै हुन्छ, यसको अर्थ एमालेमा पहिरो जान लागेको जस्तो देखा पर्छ, यसको नोक्सान हुनेछ नेकपा एमालेलाई। अर्को कम्युनिस्ट पार्टी छ माओवादी केन्द्र, र तपाईँहरू सहयात्रा गरेको झलनाथजी, माधव कुमार नेपाल जस्तो व्यक्तिहरू शेरबहादुरसँग काँध मिलाएर हिँडिरहनु भएको छ, अनि अर्को मोहन विक्रमजी पनि त्यहीँ पछि यसो 2 सिटका लागि हिँडिरहनु भएको छ। यो जो जात्रा देखिएको छ नि, तपाईँहरूको मूलत प्रतिस्पर्धा काङ्ग्रेससँग छ हो, तर त यो अवस्था कम्युनिस्ट छिन्न भिन्न छन्, मधेश केन्द्रित पनि छिन्न भिन्न छन्, मधेसी ठानिने कोही एउटा काङ्ग्रेससँग छ, कोही अर्को तपाईँहरूसँग छन्, त यो दृश्यले नेपालको राजनीतिलाई तपाईँ जस्तो एउटा वैचारिक नेता, शालीन, तपाईँ उप
कुनै हिसाबले प्रश्न पनि नेपाली जनले नकारात्मक उठाएका छैन। के देख्नुहुन्छ यो नेताहरूको निर्णय के ठान्नुभयो, यो उम्मेदवारहरूको चयनको कुरा, भीमरावलदेखि घनश्याम भूषालसम्मका कुरा, यसले नेकपा एमालेको राजनीतिक भविष्य के हुन्छ? यो चाहिँ के हो भन्दाखेरि नेपालको राजनीतिमा आत्मकेन्द्रित व्यक्तिवाद हावी भयो। आत्मकेन्द्रित व्यक्तिवाद चाहिँ त्यो व्यक्ति अब यो फलानु व्यक्ति नै भन्ने हुँदैन, ओलीजीहरूलाई लक्षित हो कि अथवा भीमरावल घनश्याम भूषालहरू लक्षित? मैले कुनै व्यक्ति विशेषलाई भन्नुभन्दा एउटा प्रवृत्तिको कुरा गरेको, प्रवृत्ति तलदेखि माथिसम्म यो संसदीय जुन सत्ता बनाउने सत्ता सञ्चालन गर्ने जुन अपर्च्युनिटी आयो, अवसर आयो नि कम्युनिस्टहरूलाई, कम्युनिस्टहरूमा जुन अवसर आयो त्यो अवसरलाई ठिकसँग बुझ्ने र ठिकसँग परिचालन गर्ने भन्दा पनि यो अवसरलाई देश र जनताको हितमा कसरी उपयोग गर्ने भन्नुभन्दा पनि यो अवसरलाई आफ्नो व्यक्तिगत महत्त्वाकाङ्क्षा र व्यक्तिगत स्वार्थ पुरा गर्ने गरी कसरी सञ्चालन गर्ने र आफ्नो गुट आफ्ना मान्छेलाई सत्तामा पुर्याउनको लागि चाहिँ के गर्ने भन्ने कुरा त त्यो केन्द्रित भयो र यसमा व्यक्तिवाद र आत्मकेन्द्रित व्यक्तिवाद हावी भयो, जो मार्क्सवाद विरोधी कुरा हो, जो मार्क्सवाद विरोधी कुरा हो, कम्युनिस्ट विचार विरोधी कुरा हो। अब हाम्रा दस्तावेजमा चाहिँ सही कुरा छन्, हामी निर्णय सही गरेका छौँ, तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ प्रशस्त समस्याहरू देखिए। त्यो मूल कुरा भनेको आत्मकेन्द्रित व्यक्तिवाद हावी भयो। धेरै थोरै मात्रामा त्यो ममा पनि हुनसक्छ, बुझ्नु भएन, यो मैले आम प्रवृत्तिको कुरा गर्दैछु, कुनै अमुक व्यक्तिको कुरा होइन। तलदेखि माथिसम्म हिजो के थियो भन्दा क्रान्ति हुनुभन्दा अगाडि देशको लागि के दिने भन्ने कुरा थियो, जनताको लागि के गर्न सकिन्छ, के कन्ट्रिब्युसन गर्न सकिन्छ, बलिदान गर्न सकिन्छ, के योगदान गर्न सकिन्छ भन्ने एउटा चेतना एउटा मान्यता थियो। र जुन मान्यताले गर्दाखेरि के भयो, कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म पुर्यायो। तर आज के कुरा भयो, जनताको लागि देशको लागि के दिने होइन, पार्टीबाट के पाउने, मेरा क्या होगा, पार्टीबाट के पाउने, के स्वार्थ पुरा हुन्छ, मेरो के व्यक्तिगत स्वार्थ के पुरा हुन्छ, मेरो गुटको स्वार्थ, मेरा नजिकका मान्छेको स्वार्थ कसरी पुरा गर्ने भन्ने दिशातर्फ कुनै घोषित पनि होइन। यो यो आचरणमा देखियो, प्रवृत्तिमा देखियो, चिन्तनमा देखियो, यो सबैमा यो एकाले रोगको रूपमा छ, महामारी। धेरै थोरै मात्रामा मैले भनिसकेँ, त्यो अलिअलि मसित पनि हुनसक्छ, म त्यसको विरुद्ध लड्दैछु होला, मैले मेरो मभित्र भएको व्यक्तिवादसित म लड्नुपर्छ, मभित्र भएको व्यक्तिवादसित लड्नुपर्छ। व्यक्तिवादी कुरा जबबाट मुक्त भइसकेपछि धेरै समस्याको समाधान हुन्छ। जब व्यक्तिगत महत्त्वाकाङ्क्षा र व्यक्तिगत आफ्नो गुट आफ्ना मान्छे भन्नेतिर जब हामी केन्द्रित गर्न थाल्छौँ, लोकतन्त्र पनि धरापमा पर्छ र कम्युनिस्ट आन्दोलन पनि धरापमा पर्छ। यो मार्क्सवाद सङ्गत कुरा होइन, कम्युनिस्ट आन्दोलनको यो विपरीत आचरण र व्यवहार हो, चिन्तन हो। त्यो चिन्तन त्यो प्रवृत्ति चाहिँ सत्तामा पुग्न थालिसकेपछि केन्द्रित भएको। हेर्नुहोस् कहिलेबाट सुरु भयो भन्दा मूलत जब हामी सत्तामा पुग्न थाल्यौँ, सत्तामा बस्न थाल्यौँ, 46 को परिवर्तन पश्चातकै कुरा, एउटा अनुकूल अवसर आयो। यसलाई त यो अनुकूलतालाई के गर्न पर्ने थियो भन्दाखेरि अनुकूलतालाई हामीले सकारात्मक ढङ्गले पनि प्रयोग गऱ्यौँ, सत्तामा पुगेर जनताको लागि हामीले धेरै महत्त्वपूर्ण काम पनि गऱ्यौँ। 51 सालको सरकार या केपी ओली चाहिँको नेतृत्वमा बनेको सरकारले गरेका कामहरू, तमाम प्रगतिशील कामहरू, जनपक्षीय कामहरू, लोकप्रिय कामहरू पनि हामीले गरेका छौँ, नगरेको होइन। हामीले सत्तामा हुँदाखेरि सत्तामा पुगेर जनताको पक्षमा र राष्ट्रको पक्षमा निकै महत्त्वपूर्ण काम पनि गरेका छौँ, सँगसँगै हामीभित्र व्यक्ति मतलब व्यक्तिकेन्द्रित आत्मकेन्द्रित व्यक्तिवाद पनि हावी हुँदै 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 गयो, जसले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ त्यसले व्यक्तित्वको टक्करतिर गयो, त्यो होइन, व्यक्तिले कसले पाउने भन्नेतिर गयो, देशको लागि के दिने भन्नेतिर गएन। त्यसले गर्दा पार्टीका सिस्टमहरू पनि घताबुङ्नु भयो, पार्टी जे निर्णय गर्छ त्यसलाई स्वीकार गरेर मानेर अगाडि बढ्ने, आफ्ना कुराहरू पार्टीभित्र खुलस्त रूपमा राख्ने, पार्टीले निर्णय गरिसकेपछि मानेर जाने जुन सिस्टम हो हाम्रो, विधि हो हाम्रो, पद्धति हो हाम्रो, चित्त नबुझे पनि कहिलेकाहीँ पार्टीमा के हुन्छ चित्त बुझ्दैन। हेर्नुहोस् एउटा परिवारमा पनि कहीँ कुरा चित्त बुझ्दैन, तर पनि त्यो परिवार
मिलेर बसेको हुन्छ। पार्टी कम्युनिस्ट पार्टीमा चाहिँ के भन्दा जनवादी केन्द्रीयताको सिद्धान्त छ, संगठनात्मक सिद्धान्त छ, आफ्नो कुरो पार्टीमा सबै थोक भन, खुला खुलस्त भन पार्टीमा, तर निर्णय मानेर हिँड। यति कुरालाई यो धर्म सबैले मानिदिने हो भने सबैले यो कुरा मानिदिनु पऱ्यो कि पार्टीको निर्णय, म पार्टीको अध्यक्ष छु भने पनि यदि म अल्पमतमा पऱ्यो भने पनि बहुमतले माने गरेको निर्णय के हो? जब व्यक्तिवाद नेतृत्वमा व्यक्तिवाद हावी छ भने त्यो विद्रोह बाहेक उसको के उपाय हुन्छ र उसले कसरी मानेर बसिरहन सक्छ? कहिले काहीँ के हुन्छ भने विद्रोह भनेर भनिन्छ, त्यो विद्रोह पनि के हुन्छ नि सेल्फ सेन्टर हुन्छ, आत्मकेन्द्रित, मैले भनेको हुनुपर्छ, मैले भनेको भएन भने पार्टी छोड्छु या पार्टी फुटाल्छु, मैले भनेको भएन भने म जेपिङ गर्छु, यो अब कहाँ कहाँ भयो भन्ने कुरा म व्यक्तिमा जान चाहन्न, कहाँ कहाँ भयो। यो नेकपा बनिसकेपछि त्यो नेकपा बनाइयो बनियो बनियो त्यो हिस्टोरिकल काम हो, ऐतिहासिक काम हो। त्यो नेकपा बनिसकेपछि त्यो नेकपाको कमिटीले, केन्द्रीय कमिटीले, थाही कमिटीले, सचिवालयले जे निर्णय गर्छ मा मा मान्छु, जे निर्णय गर्छ त्यो मान्छु भन्दै भन्दै आउन सकेको भए, त्यसरी जान सकेको भए, पछि पनि पार्टीमा बसेर पार्टीभित्र अन्तर सङ्घर्ष सञ्चालन गर्ने, अन्तर्विरोध चाहिँ पार्टीभित्र हुन्छ, त्यसलाई ठिकसँग सञ्चालन गर्ने हो भनेदेखि म के भन्छु भन्दाखेरि चाहिँ त्यहीँ स्याउपिङबाट सिक्नुहोस् के सबैले। घनश्याम भूषाललाई तपाईँ के भन्नुहुन्छ त? घनश्याम भूषाल र भीम रावलजी आज महत्त्वपूर्ण निर्णय गर्दैछु मसँग भन्दै हुनुहुन्थ्यो, उहाँहरू जस्तो साथीहरू मेरो धेरै घनिष्ठ साथी साँच्चै भन्नुहुन्छ भने, अब विभिन्नलाई जस्तै मलाई पनि उहाँ पार्टी छोडेर जानुभयो अरे भन्ने सुने, धेरै घनिष्ठ सल्लाह केही भएन, छैन, फोन गर्नु भएन, भएन, किनभने मैले चाहिँ नजानुहोस् नै भन्ने कुरा हुन्थ्यो मेरो सल्लाह, त्यो उहाँलाई थाहा थियो, त्यसरी उहाँले मसित पनि सोध्नु भएन, कसैसित सोध्नु भएन, उहाँको आफ्नो अन्तरात्माको कुरा हो। उहाँहरू धेरै सम्भावना भएको मान्छे हो, दुनियाँले थाहा छ, घनश्याम भूषाल, भीम रावल पार्टीको उपाध्यक्ष भइसकेको मान्छे, घनश्याम भूषाल उपमहासचिव भइसकेको मान्छे, महाधिवेशनबाट निर्वाचित, अहिले पनि उहाँ स्थायी कमिटीको सदस्य हुनुहुन्थ्यो, भनेपछि उहाँहरू टिकट दिएन घनश्यामजीलाई, उहाँहरू दुवैजना रूपन्देहीबाट, उहाँहरू दुवैजना वास्तवमा धेरै जेल नेल आन्दोलन लडाइँ भिडाइँ सारा गरेर आएको, पढेको लेखेको अत्यन्त धेरै ठुलो सम्भावना भएको व्यक्ति हो दुवैजना, दुवैजना, तर दुवैलाई टिकट दिएन नि त किन न? तपाईँ त पार्टीको क्रमको हिसाबले केपी ओली पछि, केपी ओली त्यसपछि ईश्वर पोखरेल त्यसपछि वरियताक्रममा तपाईँ तेस्रो पार्टीको उपाध्यक्ष, त तपाईँ के भन्नुहुन्छ त उहाँहरूलाई? तपाईँको पार्टी नेतृत्वले भीमराव जस्तो मानिसलाई अछामबाट उम्मेदवार बनाएन, त्यसै गरी घनश्याम भूषाललाई बनाएन, अनि अष्टलक्ष्मी साकेलाई चाहिँ बनाइयो तर म संसदीय राजनीतिबाट अब अलग हुन्छु मलाई चाहिएन यो भन्नु, यो गजबको दृश्य देखिएको छ कि। अब किन त्यसो गरे? खास गरिकन उहाँहरू दुईजनालाई टिकट दिन पर्थ्यो, दिन पर्थ्यो, यो चाहिँ मैले बैठकमा उठाएको, अरूले पनि उठाउनु हो, वास्तवमा भीम रावलकै बारेमा, घनश्यामको बारेमा, अरू अरू चिजको साथीहरूको बारेमा पनि कुरो उठेको हो, नउठेको होइन, बैठकमा कुरो उठ्दाखेरि सुझाव दिएका हौँ हामीले कि भीम रावलजीसित घनश्यामजीसित भेटेर उहाँहरूको कुरा के हो र उहाँहरू पार्टीको एउटा अनुशासनमा नियममा बसेर काम गर्न सक्ने हो कि होइन, या अरू के कुरा छ उहाँहरूको भनाइ, त्यो बुझ्ने र उहाँहरू जतिको साथीहरू जो तलबाट सिफारिस पनि भएको हो, भीम रावलको तरबाट तलबाट एकल सिफारिस थियो, भीम रावल घनश्यामजीको पनि सिफारिस त छ होइन, त्यसो भएको हुनाले तलैबाट सिफारिस नहुँदाखेरिको कुरा अलिक बेग्लै पनि हुन्छ, किनभने तलको जिल्ला कमिटीले तलका कार्यकर्ताले नै चाहेनन् भने बेग्लै कुरा होइन, भने तलबाट सिफारिस आएको छ त्यसो भएर उहाँहरूलाई चाहिँ बोलाएर गर्नुपर्छ र उहाँ कुराकानी गर्नुपर्छ, उहाँहरूलाई दिनुपर्छ भन्ने कुरा हामी धेरैले राखेका हौँ, प्रस्ताव पुष्टि राखेको हो। अब खै के भयो उहाँहरूको बिचमा, अब अध्यक्षलाई भन्यो हामी खास गरिकन कमिटीमै भन्यो हो, उहाँहरूले अब घनश्यामजीले र भीम रावलजीले पनि
अध्यक्षलाई भेटेरै कुराकानी गरेको भए पनि हुन्थ्यो हेर्नुहोस् है उहाँहरूले आफै अध्यक्ष कहाँ गएर भेटेरै कुरा गरेको पनि भए पनि हुन्थ्यो के बिग्रन्थ्यो भेटेरै कुरा गरेर त उहाँसित भेटेर हामी म तपाईँलाई भेट्न चाहन्छु के हो मेरो बारेमा के सोध्नु भएको छ भनेर भन्न सकिन्थ्यो उहाँहरूले त्यसो गर्नुभयो कि भएन र अब उहाँहरू आउनु भएन भने अध्यक्षले पनि उहाँहरूलाई ल आउनुहोस् यहाँ कुराकानी गरौँ भनेर बोलाउनु पर्थ्यो यो दुईवटा कुरो सामान्य छ नि उहाँहरूले भेटेको भए पनि हुन्थ्यो अध्यक्षले बोलाएको भए पनि हुन्थ्यो यो कुनै ठुलो कुरा हो दुबईमा त्यस्तो भावना रह्यो यो सामान्य कुरा जबकि हामी धेरै नेताहरूलाई भेटिरहेछौँ जो जिन्दगीभरि आजीवन कम्युनिस्टको विरोध गरेर चाहिँ कम्युनिस्टलाई सिद्ध्याउने बाटोमा लागे उनीहरूलाई पनि अहिले राजनीतिमा भेटिरहेछौँ भेट्छौँ भेट्नुपर्छ राजनीतिमा भेटघाट नहुने भन्ने कुरा होइन जो कसैसित पनि भेट्न सकिन्छ जो कसैसित पनि कुराकानी गर्न सकिन्छ त त्यस्तो अवस्थामा गरि पनि रहेका छौँ सबैले गरिरहेछौँ त देशमा नेपालका राजनीतिमा एकले अर्कालाई भेटिरहेछन् पाँच दलीय गठबन्धनमा हुनुहुन्थ्यो उपेन्द्रजी अनि फर्केर बालुवाटार जानुभयो कुराकानी गर्नु कुरो मिलाइसक्नु भयो मिलाउनु भयो नि त आखिर देख्दा देख्दै त ओभरनाइट यस्तो पनि हुँदो रहेछ नि त भनेपछि अब उहाँहरूले पनि भेट्ने भेट्नुभयो कि भएन अध्यक्षले बोलाउनु भयो कि भएन अब म सोधेको छैन वास्तवमा मैले सोधेको छैन त यति सानो कुरा उहाँहरूले पनि भेटेको भए हुन्थ्यो अध्यक्षले बोलाएको भए हुन्थ्यो र कुरो मिलाएको भए हुन्थ्यो र मिलाउन सकिन्थ्यो र यस्तो सानो सानो कुरा पनि विचार गर्न नसक्दाखेरि अब उहाँहरू जतिको साथीहरू पार्टीबाट छोड्ने भन्ने कुरा चाहिँ दुर्भाग्यपूर्ण हो धेरै दुःखद कुरा यसले दीर्घकालमा के प्रभाव पार्छ प्रभाव त पर्छ पर्छ नि अब ठुलो प्रभाव सानो प्रभाव मात्रै कुरा हो प्रभाव किन पर्दैन एकजना मतदाताले को कारणले एकजना मतदाताको कारणले एउटा सांसद जित्ने हार्ने हुन्छ एउटा सांसद कम बेसी हुँदाखेरि चाहिँ सरकार बन्ने नबन्ने ठाउँमा पुग्छ गण्डकी प्रदेशमा एकजना सांसदको कारणले सरकार काङ्ग्रेसको छ एकजना सांसद बढी भइदिएको भए एमालेको सरकार हुन्थ्यो गण्डकी प्रदेशमा अब यति अहिले त हेर्नुहोस् है संसदीय राजनीतिमा एउटा भोटको कति ठुलो महत्त्व हुन्छ भन्ने कुरो बुझिँदैन एउटा भोटले एउटा सांसद जित्न जितार हुन्छ र एउटा सांसदको जित हारले सरकार कसको बन्ने कम्युनिस्टको बन्ने कि काङ्ग्रेसको बन्ने भन्ने निष्कर्ष निकाल्ने राजनीतिमा हामी छौँ त्यस्तो राजनीति हामी गर्दैछौँ त एउटा नेता त्यो पनि स्थापित व्यक्तित्व यसले पार्टी छोड्दाखेरि त्यसले कति ठुलो प्रभाव पर्छ अब ठुलो धेरै कति प्रभाव पर्छ आफ्नो ठाउँमा छ नोक्सान भयो नि नोक्सान त हुन्छ नि एउटा भोटले पनि नोक्सान हुन्छ भने हामीलाई त एक एक भोटको महत्त्व छ नि अहिले एक एक भोटको महत्त्व छ धेरै ठुलो महत्त्व छ एउटा भोटको अष्टलक्ष्मी चाकिएको चाहिँ के त्यस्तो अवस्थामा त उहाँहरूले चाहिँ के भन्दाखेरि अब घनश्यामजीले अचानक पार्टी छोडेको जुन घोषणा गर्नुभयो होइन अब उहाँलाई टिकट नदिएको भए नपाएको अवस्थामा भोलि हामी समीक्षा गर्थ्यौँ नि त भोलि हामी त चुनावपछि त समीक्षा हुन्छ यसको घनश्यामजीलाई टिकट नदिएको अवस्थामा उहाँले नपाएको अवस्थामा त्यसको समीक्षा हुन्थ्यो होइन गर्नु पर्थ्यो त्यो त नियम छ चुनावपछि बसेर बैठक बस्ने समीक्षा गर्ने समीक्षा गर्ने भन्दाखेरि त राम्रा कुरा के हुन् उपलब्धि के हो कमजोरी के हो भनेर चाहिँ जान्छ त त्यसो भएर उहाँले चाहिँ यसरी पार्टी नै छोडेको घोषणा न उहाँले टिकट पाउनु पर्थ्यो नम्बर एक दोस्रो कुरा टिकटै नपाए के बिग्रिया छ त म पनि त म चुनाव लड्दिनँ भनेको छु नि मेरो सिफारिस आएको थियो नि तलवार जिल्लाले पठाए प्रदेशले पठाए त्यहाँ त अझै मेरो बारेमा त के थियो भनेदेखि एकल सिफारिस गर्छु भनेर भन्दै थिएँ मैले भने एकल सिफारिस नगर किन तिनजना पठाऊ भनेर भनेको छ सर्कुलरमा कुनै तिनजनाको नाम पठाऊ सके सर्वसम्मत गर नभए तिनजनाको नाम पठाएछ तिनजनाको नाम पठाइदियो कमसेकम मेरो नाम सिफारिस भयो भरे भन्ने हुन्छ अर्कालाई पनि नपाउनेलाई पनि मेरो नाम त सिफारिस भएको थियो भन्ने सन्तुष्टि हुन्छ भनेर टिकट आएको थियो मैले के भने बैठकमै मैले भने कि मलाई इच्छा छैन इच्छा नहुनुका पछाडि धेरै कारण छन् म इच्छा छैन मैले बैठकमा भने हो 74 सालमा मैले पैसाको कारण देखाएर चुनाव नउठे हो त यसपटक पनि मैले चाहिँ अब तपाईँ राजनीति एउटा सत्ताको राजनीतिबाट अलि अलग हुन खोजेको अब यसमा हेर्नुहोस् के छ भनेदेखि अब अष्टजीले पनि त्यही हो
उहाँ चाहिँ के भन्दा उहाँलाई त उठ्नुस् भनेर अध्यक्षले करै गर्नुभएको बैठकमै भन्नुभएको तब उठ्नुपर्छ भनेर भन्नुभएको व्यक्तिगत भेटेर पनि कुरा गर्नुभयो र उहाँ चाहिँ के भन्दाखेरि म चाहिँ चुनाव उड्दिनँ भनेर बारम्बार उहाँले त पहिला डिक्लेयर पनि गर्नुभयो मैले उड्दिनँ भनेर डिक्लेयर गरेका होइन तर मैले कमिटीको बैठकमा मलाई इच्छा छैन भन्दिनँ भनेको हो त्यसका धेरै कारण छन् अहिले त्यता नै विभिन्न कारण छ भीमराव जस्तो घनश्यामले छोडिसक्नुभयो एउटा पक्ष भीमरावलजी छोडिसक्नु भएको छैन के भन्नुहुन्छ अब भीमरावलजीलाई पनि तपाईँले टिकट पाउनुहोस् नपाउनुहोस् तर पार्टी नछोड्नुहोस् एमाले तपाईँ हामीले दुःख गरेर बनाएको पार्टी हो केही कुरा चित्त बुझेन त्यो गम्भीरै हुनसक्छ त्यो पीडादायक पनि हुनसक्छ हुनसक्छ नि त विभिन्न व्यक्तिका विभिन्न आफ्ना आफ्ना अनुभूति अनुभवहरू छन् भोगाइहरू छन् तर त्यसलाई पनि हामी के गर्नुपर्छ पचाउनुपर्छ एकल सिफारिस भएर आउनुभएको अछामबाट भीमराव जसलाई उम्मेदवार बनाएन नेतृत्वले भने त्यो नेतृत्वसँग सरेन्डर गरेर कसरी बस्न सक्छ एउटा राजनीतिक व्यक्ति त्यसमा पनि भीमराव जस्तो मानिस के हुन्छ भने पार्टीमा सरेन्डर भन्ने हुँदैन सरेन्डर कहाँ गरे कस्तो अवस्थामा हुन्छ भनेदेखि जो पार्टी सिद्ध्याउने घोषणासहित कुनै प्रतिक्रियावादी शक्तिहरू विरोधी शक्तिहरू जो चाहिँ पार्टी सिद्ध्याउने योजनामा लागिराखेका छन् त्यस्तो अवस्थामा गएर चाहिँ के भन्दाखेरि क्षमायाचना अथवा के गर्नु सरेन्डर हुन्छ या भनौँ कहीँ चित्त बुझाएको छैन भने क्षमायाचना गर्नु त्यो पार्टीमा सरेन्डर भन्ने कुरा हुँदैन पार्टीमा सरेन्डर भन्ने कुरा हुँदैन मार्क्सवादले त्यो जबरजस्ती लादिदियो कसैमाथि ठुलो अन्याय गर्यो भने त्यो सही रहनु पनि समर्पण होइन होइन पार्टीभित्र पार्टी तपाईँ पार्टी प्रमुख हो कि व्यक्ति प्रमुख हो पार्टी देश जनता मूल मुद्दा हो कि व्यक्तिका कुराहरू व्यक्तिका अन्तर्गत पार्टीमा त यहाँले नै भन्नुभयो नि त पार्टीमा त छलफल भएको थियो उहाँहरूलाई चाहिँ टिकट दिनुपर्छ भन्नेकै थियो त्यो दिएन अब त्यो व्यक्ति हाबी भयो अनि कस्तो होइन त्यो टिकट त धेरैले पाएनन् नि टिकट नपाउने धेरै छन् नि पाएर पनि छोड्ने छन् टिकट पाउँदा पाउँदै पनि नउठ्ने पनि एउटा पङ्क्ति छ टिकट नपाएको त धेरै छ सही छैन टिकट नपाउनेको पङ्क्ति धेरै छ सिफारिस त दुईजना तिनजना चारजनाको सिफारिस त भएर आइरहेछ त्यसमा त एउटाले टिकट पाउने हो कि नै एउटाले टिकट पाउँदा बाँकीको चित्त त अलिअलि त दुख्छ दुख्छ दुख्दैन योगदान गरेको छ उत्तिकै योगदान गरेको छ उत्तिकै क्षमता छ अनि फलानाले पाउने मैले किन नपाउने भन्ने प्रश्न त जम्मैको उठ्छ तर पनि त्यति हुँदाहुँदै पनि टिकट नपाए पनि के हुन्छ भन्दाखेरि एकछिनले भन्नुहोस् अन्याय भए पनि अन्याय भएको आफूलाई अनुभूति भए पनि पार्टी नै छोडेर जानु हुँदैन मेरो मान्यता के हो भने अन्याय भएको भयो भने पनि त्यो त इतिहासले मूल्याङ्कन गर्छ समीक्षा हुन्छ आज भएन भोलि उमाथि अन्याय भयो भनेको त पार्टीले रियलाइज गर्छ पार्टीले महसुस गर्छ जुन खालको राजनीतिक दृश्य मेरो चाहिँ के भन्दा उहाँहरू दुवैजनालाई रावलजी के गर्नुहुन्छ अब आउला थाहा पाइएला घनश्यामजीले जसरी पार्टी नै छोडेको घोषणा गर्नुभयो उहाँले त निर्णय गरिसक्नु सार्वजनिकमा भइसक्यो त्यो दुःखद कुरा हो फेरि पनि म दुवैजना नेताहरूलाई साथीहरूलाई के भन्छु भनेदेखि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि बढ्नको लागि फेरि पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुपर्छ उहाँहरूको क्षमता र उहाँहरूको योगदानको उहाँहरूले अब पनि सदुपयोग गर्नुपर्छ एमाले नै बसेर सदुपयोग गर्नुपर्थ्यो एमाले नै बसेर केही पीडा थियो केही दुःख थियो केही चाहिँ आफूमाथि अन्याय भएको थियो भने पनि यहीँभित्र बसेर यहीँ छलफल गरेर यहीँ टिकेर चाहिँ जानुपर्थ्यो तर अब एमालेमा रहने सम्भावना टर्यो समाप्त भयो होइन अहिलेलाई समाप्त भयो ढिलो चाँडो फेरि हामी एक ठाउँ हुनेछौँ ढिलो चाँडो फेरि हामी एक ठाउँ हुनेछौँ आखिर एक ठाउँ हुनै छ भने घनश्यामजी पनि भन्दै हुनुहुन्छ कि नेपालको कम्युनिस्ट आन्दोलनलाई म एकताबद्ध बनाउन प्रयास गर्छु एक ठाउँ ल्याउनुपर्छ भनेर स्वयं घनश्यामजी पनि भनिराख्नु भएको छ हो कि होइन आखिर एक ठाउँ त जानै हुनै पर्नेछ एक ठाउँ हुनै पर्नेछ भने आजै एक ठाउँ यहाँ बसेर फेरि त्यो एकताको लागि त फेरि प्रयास गर्न सकिन्थ्यो तपाईँसँग म अलिकति अलिक फरक ढङ्गले विषय उठान गरेँ है तपाईँ एउटा वैचारिक एउटा सैद्धान्तिक हिसाबले पनि बडा जानकार मानिस
एउटा लेखक पनि भएको हुनाले जुन दृश्य नेपालका कम्युनिस्ट हौ भन्नेहरुको देखिएको छ नि नेकपा एमाले उपेन्द्र यादव राप्रपा अनि हृदयेश त्रिपाठी अनि एकनाथ ढकाल इखाले मानिसहरु एमालेसँग तालमेल गरिराछ कांग्रेससँग माओवादी केन्द्र झलनाजी अनि अरु अरु त्यसै त्यसै गरी नेकपा एकीकृत समाजवादी भनौं नेकपा एकीकृत समाजवादी त्यसमा माधव कुमार नेपालजी अनि लोसपा अर्थात मन्त ठाकुरजीहरू अनि मोहन विक्रम सिंह पनि त्यहाँ हुनुहुन्छ यो जो दृश्य जो देखिन्छ र यहाँ दुवै पक्षमा दुवै पार्टीमा व्यापारीहरूको त्यत्तिकै बिगबिगी छ काङ्ग्रेसमा हेर्नुहोस् विनोद चौधरी उमेश श्रेष्ठहरू जस्ता मानिस त्यहाँ हावी छन् नेकपा एमालेमा अब दृश्यले बताए देखियो तस्बिर देखियो प्रभु बैङ्कको साहु देवी भट्ट छन् जनजातिको कोटामा नेकपा एमालेको एक नम्बरमा समानुपातिकमा उनी काङ्ग्रेस थिए उनी काङ्ग्रेसमा थिए काङ्ग्रेसमा तीन नम्बरमा राखियो भनेर उनी एमालेमा यसरी आए अब यो के चिजले प्रभाव पार्छ अब त्यसै गरी एकनाथ ढकाल एकनाथ ढकाल भनेको होली वाइनको नामले चर्चित छ म जान्दछु हैन राम्रो अब जसको कारणले सारा नेताहरू बदनाम भए ती मानिस रघुजी पन्तपछि दोस्रोमा समानुपातिकमा उनलाई राखिएको छ काङ्ग्रेस लगायतको यो अभिगत छ प्रचण्डजीको त्यस्तै छ माधवजीको अभिगत बिचारा कसरी पार्टीलाई टिकाउने अर्को चिन्ता छ तपाईँको पार्टीको यो अवस्था छ यो समग्र हेर्दा नि यस्तो राजनीतिको तपाईँ वकालत गरिरहनु भएको छ जहाँ हामी गन्तव्यमा पुग्न सक्छौँ मार्क्सवादको एउटा अलग ढङ्गले तपाईँ नेपालमा यसको सान्दर्भिकता छ प्रयोग हुनसक्छ कसरी के हिसाबले तपाईँ दाबी गर्नुहुन्छ यो दृश्य हेर्दा त यहाँभन्दा तुइने यहाँभन्दा सिद्धिने मोती दुगडहरू तपाईँको पार्टीमा मोती दुगड जस्ताहरूको बिगबिगी अब यो सबै हेर्दा यो कन्तबिजोग छ काङ्ग्रेसको त्यस्तै कन्तबिजोग छ कम्युनिस्ट हौ भन्नेको त्यस्तै कन्तबिजोग छ यो चल्छ र यो नेपालको राजनीति यसरी चल्छ भने यसका दुईटा पक्ष छन् यसमा एउटा पक्ष के छ भने यो देशको कुनै पनि नागरिक कुनै पनि व्यक्ति म लोकतन्त्रवादी हुन्छु मैले संविधान मान्छु म लोकतन्त्रलाई स्वीकार गर्छु भन्नु चाहिँ राम्रो कुरा हो म लोकतन्त्रलाई स्वीकार गर्छु लोकतान्त्रिक पद्धतिलाई परिपाटीलाई म स्वीकार गर्छु भनेर नेपालको जुनसुकै नागरिक जतिसुकै धनी भए पनि जतिसुकै गरिब भए पनि उसले त्यो भन्छ त्यो सकारात्मक कुरा हो नेपालको कुनै पनि नागरिकले म कम्युनिस्ट पार्टीलाई समर्थन गर्छु भनेर भन्न पाउने कि नपाउने प्रश्न के प्रश्न म कम्युनिस्ट पार्टीलाई समर्थन गर्छु म मार्क्सवादलाई समर्थन गर्छु तर ऊ प्राथमिकतामा किन पर्छ शेरबहादुरको प्राथमिकता विनोद चौधरीहरू जस्ता तपाईँको पार्टीमा प्राथमिकता देवी भट्टचन्ददेखि मोती दुगडहरू एकनाथ ढकालहरू किन पर्छ म भन्दैछु प्रचण्डजीको त झन् कति कति त्यस्ता कुरै छ म काङ्ग्रेस हुन्न म कम्युनिस्ट हुन्छु भनेर भन्न पाउने कि नपाउने म कम्युनिस्ट चाहिँ हुन्न म काङ्ग्रेस हुन्छु भनेर भन्न पाउने कि नपाउने भन्दा व्यक्तिको स्वतन्त्रता कुन विचारमा लाग्ने कि नलाग्ने भन्ने कुरा के हो व्यक्तिको स्वतन्त्रताको कुरा हो कुनै मान्छे म कम्युनिस्ट हुन्छु भनेर भन्ने कुरा व्यक्तिको स्वतन्त्रताको कुरा हो म कम्युनिस्ट हुन्छु भनेर कसैले भन्छ भने त्यो कम्युनिस्टलाई प्लस कुरा हो माइनस होइन त्यो एउटा उद्योगपति एउटा व्यापारी होइन आम जनता त कम्युनिस्ट हुन्छ तर एउटा उद्योगपति र एउटा व्यापारीले म पनि कम्युनिस्ट हुन्छु भन्ने पाउने कि नपाउने भन्दा पाउनुपर्छ तर मेरो विचारमा पनि पाउनुपर्छ म काङ्ग्रेस हुन्छु भनेर कसैले भन्छ पाउनुपर्छ उसको अधिकारको कुरा हो म कम्युनिस्ट हुन्छु भनेर कसैले भन्छ भने त्यो पनि उसको के हो अधिकारको कुरा हो एङ्गल्स त कम्युनिस्ट विचारको प्रतिपादक भए फ्रेडरिक एङ्गल्स मार्क्सवादलाई उनले समर्थन नगरेको भए एङ्गल्सले साथ नदिएको भए सायद मार्क्सवाद यसरी प्रचारित हुन सक्दैनथ्यो होला भनेर भनिन्छ तथ्यहरूमा जाने हो भने एङ्गल्स भनेको ठुलो पुँजीपतिको छोरा थिए तर उनी के भए सारा आफ्नो उद्योग धन्दा कल कारखाना बरु छोडेर बरु बेचेर
मार्क्सवादलाई अगाडि बढाउनको लागि चाहिँ मार्क्सलाई सहयोग गर्नको लागि उनले आफ्नो जीवन समर्पित गरे, एउटा कम्युनिस्ट बने, सच्चा कम्युनिस्ट बने। जीवन समर्पित गर्न छन् कि राज्य सत्ताबाट लुट्नलाई आएका छन्? यो भन्नुको अर्थ छ नि, मैले यो भन्नुको अर्थ छ, उनले आफ्नो उद्योग धन्दा आफ्नो कल कारखाना भन्दा कम्युनिस्ट आइडियोलोजी मार्क्सवादी विचारलाई अगाडि बढाउने कुरालाई सबभन्दा ठुलो कुरा ठाने। यस्तो दुनियाँ संसारमा धेरै छन्, दुनियाँ संसारमा धेरै, अब चिनमै भन्नु हो भने पनि अरबपति खरबहदुर पनि कम्युनिस्ट पार्टीमा छन् है, पाउनुपर्छ पाउनुपर्छ। तर मेरो भनाइ के छ भने, तर पार्टीमा तिनीहरू हावी हुनु हुँदैन, लिडरसिप तिनीहरूको हातमा हुनु हुँदैन। यो देखिन्छ जो मैले बताएँ, उद्योगपति हुनुहुन्छ, उद्योग चलाउनुहोस्, त्यसबाट सफलता प्राप्त गर्नुहोस्, त्यो उद्योगपति भएर देशको सेवा गर्नुहोस्, सकिन्छ नि। तर कम्युनिस्ट पार्टीमा समर्थन गर्नुहोस्, काङ्ग्रेस पार्टीले समर्थन गर्नुहोस्, सहयोग गर्नुहोस्, कुनै पार्टीलाई सहयोग गर्नुहोस्, ओके ठिक छ। तर उद्योगपतिहरू नै पार्टीमा हावी हुने, उद्योगपति नै लिडरसिपमा हुने, ठुला व्यापारीहरू नै लिडरसिपमा आउने, परिपाटी विकास भयो भने अन्तिममा त्यो पार्टी, त्यो कम्युनिस्ट पार्टी रहन्न, त्यो पुँजीपति वर्गको पार्टी हुन्छ, दस्तावेजमा कम्युनिस्ट पार्टी हुन्छ, तर यथार्थमा त्यो के हुन्छ, त्यो कम्युनिस्ट पार्टी हुँदैन, त्यो पुँजीपति वर्गको पार्टी हुन्छ, अन्तिममा त्यसले विचार पनि छोडिदिन्छ। ग्रेजुअली बिस्तारै बिस्तारै जाँदाखेरि के हुन्छ, जब पार्टीमा पुँजीपति वर्गहरू, ठुल्ठुला उद्योगपतिहरू हावी हुँदै जान्छन्, त्यसपछि के हुन्छ, तिनीहरूले क्रमशः चाहिँ पार्टीभित्रका नेताहरूलाई, कार्यकर्ताहरूलाई पैसाले खरिद गर्छन्, र उनीहरूको पैसाको आधारमा नेता र पार्टी कार्यकर्ता मान्छेहरू सञ्चालित हुने एउटा स्थिति आउँछ। तल तल पनि देखिन्छ कि जिल्लामा एउटा ठेकदार हुन्छ, त ऊ ठेकदार चाहिँ पार्टीको समर्थक या पार्टी मेम्बर हुन्छ, तर उसले के गरेर आउँछन्, पार्टीको जिल्लाको अध्यक्षलाई चलाइराखेका हुन्छन्, उसको खानपिन हिँडाइ डुलाइ बसाइ उठाइ सबै चाहिँ के भन्दा उसले बेहोरिदिइराखेका हुन्छ, अनि त्यस बापत चाहिँ उसले के हुन्छ, ठेकापट्टा पाउँछ। यो चाहिँ तल तल पनि देखिन्छ। यसरी म के भन्छु भन्दाखेरि चाहिँ पार्टीमा उनीहरू आउनु, पार्टीलाई उनीहरूले सहयोग गर्नु राम्रो कुरा हो, पोजिटिभ कुरा हो, होइन, यो राम्रो कुरा हो, त्यसलाई नकारात्मक रूपमा लिनु हुँदैन। तर उनीहरू नै हावी हुने कुरा, उनीहरूको कन्ट्रोलमा पार्टी जाने कुरा, नेताहरू उनीहरूको कन्ट्रोलमा जाने कुरा, उनीहरूको नियन्त्रणमा जाने कुरा चाहिँ त्यो खतरनाक कुरा हो। यो दृश्यले के देखायो, यो मैले जो बताएँ, तपाईँ के रिड गरिरहनु भएको? म के रिड गरिरहेको छु भन्दाखेरि चाहिँ हरेक पार्टीभित्र दलाल पुँजीवाद हावी हुन खोज्दैछ, हरेक पार्टीभित्र दलाल पुँजीवाद हावी हुन खोज्दैछ, अर्थात् पुँजीवाद हावी हुन खोज्दैछ। नेपाली काङ्ग्रेस त पुँजीपति वर्गकै पार्टी हो, त्यहाँ पुँजीवाद हावी भयो भनेदेखि कुनै आश्चर्य मान्नु परेन, क्लियर कुरा। समाजवाद भन्छ त, समाजवाद उन्मुख संविधान मिलेर बनाउनु भएको छ त तपाईँहरूले, काङ्ग्रेस कम्युनिस्ट। यथार्थ कुरा के हो भने पुँजीवादी लोकतन्त्र एकदम हो नि, एकदम चाहिँ त्यहाँ अन्यथा मान्नु पर्दैन उहाँहरूले, पुँजीवादी लोकतन्त्र, लोकतन्त्रवादी हो तर त्यो पुँजीवादी लोकतन्त्र, हामीले भनेको पुँजी लोकतन्त्र समाजवादी लोकतन्त्र हो, सोसलिस्ट डेमोक्रेसी हो, सोसलिजम हो र डेमोक्रेसी हो। यो नेकपा एमाले भन्ने लोकतन्त्र भनेको समाजवादी लोकतन्त्र हो, समाजवादी सार भएको लोकतान्त्रिक प्रणाली हो। नेपाली काङ्ग्रेसले भन्ने गरेको लोकतन्त्र भनेको पुँजीवादी सार भएको लोकतन्त्र। यो अहिले गतिविधिले त्यो ठाउँमा त्यो ठाउँमा पुगिन्छ। म एउटा सैद्धान्तिक कुरा गरिरहेको छु कि यो वास्तवमै त्यही हो, वास्तवमै त्यही हो। हाम्रो दस्तावेजमा तपाईँ हेर्दै जानुभयो भने कङ्ग्रेसको दस्तावेज र हाम्रो दस्तावेजको उस्तै अब कुरो राम्रोसँग बुझ्न सकिएन भने उस्तै जस्तो लाग्छ। तर गहिराईमा जाँदाखेरि के हुन्छ भने नेपाली काङ्ग्रेस भनेको पुँजीवादी लोकतान्त्रिक मान्यतालाई मान्ने पार्टी हो, एमाले या कम्युनिस्टहरू भनेको चाहिँ के भन्दाखेरि समाजवादी लोकतन्त्रलाई मान्ने हो। कतिपय कम्युनिस्ट लोकतन्त्रलाई मान्दैनन्, बहुदलीय प्रतिस्पर्धा मान्दैनन्, उनीहरू ऊ युद्धबाट बाहेक, हिंसाबाट बाहेक विकल्प देख्दैनन्। त्यो गलत कुरा हो, आजको दुनियाँमा त्यो सम्भव छैन, आजको दुनियाँमा, आजको नेपालमा त्यो असम्भव कुरा हो, सम्भव छैन, त्यसले नोक्सान मात्रै गर्छ, फाइदा हुँदैन। त्यसो भएको हुनाले चाहिँ नेकपा एमाले समाजवादी लोकतन्त्र जाने पार्टी हो, लोकतान्त्रिक पार्टी हो र यो कम्युनिस्ट पार्टी हो। जहाँसम्म एमालेलाई पनि ठेकदारहरू, दलाल पुँजीपति वर्गहरूले आफ्नो नियन्त्रणमा पार्ने प्रयत्न गरिरहेका हुन्छन् किनभने हेर्नुहोस्, दलाल पुँजीवाद सत्ताको आठ भरोसामा अगाडि बढ्छ,
दलाल पुँजीवाद सत्ताको आड भरोसामा मात्रै अगाडि बढ्न सक्छ हो। सत्ताको आड भरोसा नपाइकन दलाल पुँजीवादको जुन ठुलो रातारात उसले अरौँ करोडौँ कमाउने अवस्था आउन सक्दैन, सत्तासित मिलेर गर्छ क्या उसले त्यो काम। त त्यस्तो अवस्थामा जहिले पनि दलाल पुँजीपति वर्ग पुँजीवादले के गर्छ त भन्दा सत्ताको आड भरोसा लिन्छ, या सत्तामा जाने सम्भावना भएको पार्टी या सत्तामा रहेको पार्टी होइन। अहिले जो सत्तामा पाँच दलले गठबन्धन भन्नुहुन्छ नि, त्यो पाँच दलीय गठबन्धनलाई सबैलाई प्रभावित पार्ने गरेर प्रयत्न गरिरहेको हुन्छ दलाल पुँजीवादले। यो व्यक्तिका कुरा नगरौँ, त्यो क्यारेक्टर हो, त्यसको चरित्र हो त्यो। त फेरि नेकपा एमाले सत्तामा गयो आउने सम्भावना छ, एमाले त वेटिङ चाहिँ अब सरकारको चाहिँ वेटिङ प्राइम मिनिस्टर केपी ओली, हामीले केपी ओली हाम्रो प्रधानमन्त्री हुनुहुन्छ भविष्यमा भनेर घोषणा गरिसकेका छौँ। वेटिङ प्राइम मिनिस्टर भएको चाहिँ पार्टीमा उसले पनि के गर्न चाहन्छ भन्दाखेरि, भोलि चाहिँ यो सत्तामा आयो भनेदेखि कसरी मैले आफ्नो चाहिँ जुन पैसाको पुँजीको वृद्धि गरिरहेको छु त्यसको चाहिँ कसरी मैले प्रगति गर्न सक्छु भनेर सोचिरहेको हुन्छ। तर यसबारेमा पार्टीका नेताहरू हामीहरू एकदम कन्सियस हुनुपर्छ, सचेत हुनुपर्छ कि कतै फस्ने स्थिति नरहोस्, बेठिक काम गर्ने स्थिति नरहोस्, देश र जनताको हितको विपरीत पुँजीपति वर्ग दलाल पुँजीपति वर्गलाई फाइदा हुने, देशलाई हानि हुने, राज्यलाई हानि हुने, नोक्सान हुने काम गर्न नपरोस्, यसबारेमा चाहिँ सचेत हुनुपर्छ, यसबारे होसियार हुनुपर्छ। हामी कतिको होसियार छौँ त्यो सबै नेताहरूले मम गर्नुपर्छ। तपाईँसँग म दुईवटा प्रश्न दुईवटा महत्त्वपूर्ण विषय म उठान गर्छु। हामी यस्तो चरणमा अहिले कुरा गरिरहेका छौँ, आज मनोनयन पत्र दर्ता छ उम्मेदवारहरूको, नेपालको राजनीति बडा उतार चढावको अवस्थाबाट गुज्रिरहेको छ, युवा पङ्क्ति नेतृत्व उपर तपाईँहरू उप प्रश्न उठाइरहेको छ, ठुला पार्टीहरूको सम्पर्क र संवाद नयाँ पुस्तासँग त्यो छुट्दैछ, अर्थात् युवा पुस्ता यो ठुला राजनीतिक दल र नेतृत्वप्रति घृणाभाव प्रकट गर्न थालेको छ। यस्तो अवस्थामा आगामी जुन चुनाव हुँदैछ त्यो चुनावले नेपालको राजनीतिलाई स्थायित्व दिने, अलग ढङ्गले मानिसलाई त्यो संचार पैदा गर्ने भन्छ नि, अब कुनै सम्भावना छ अर्थात् यो पार्टी ठिक छ, यो नेता ठिक छ भनेर आम मानिसले पत्याउन लायक त्यस्तो अनुहार पनि देखिँदैन, पार्टी उप पनि मानिसको अलग धारणा बनिसक्यो अनि नेता उप पनि त्यस्तै खाले धारणा बनिसकेको जो दृश्य देखिन्छ, यसले आगामी राजनीतिले स्थायित्व प्रदान गर्ने, स्थिर खालको सरकार बन्ने र समृद्ध नेपाल, सुखी नेपाली भन्नुहुन्थ्यो नि तपाईँ, त्यो सम्भावना छ, यो थेगिन्छ यसरी के छ तपाईँ? यसमा म के भन्छु भने, हाम्रो पार्टी नेकपा एमालेको हामीले नौ महाधिवेशनबाट दसौँ महाधिवेशनबाट पनि एउटा निर्णय गरेका छौँ। तपाईँले एउटा प्रश्न गर्नुभयो, युवा नेतृत्वको कुरा गर्नुभयो नि, हामी यिनै यसै कुरालाई ध्यानमा राखेर पार्टीभित्र निकै छलफल गरेर व्यापक बहस गरेर हामीले चाहिँ के गर्यौँ भन्दा, आठौँ महाधिवेशनमै निर्णय गर्ने तहमा थियौँ हामीहरू। ड्राफ्ट जुन थियो विधानको ड्राफ्ट, त्यसमा चाहिँ 70 वर्षको उमेरको हद हामीले राखेका थियौँ। पछि चाहिँ स्थिति हेर्दै जाँदाखेरि त्यहाँ अमुक नेताहरू बाहिरिने स्थिति रहेको हुनाले अहिले नगरौँ कि भनेर हामीले त्यसलाई स्थगित गऱ्यौँ आठौँमा। तर नौमा हामीले पास गऱ्यौँ, दसौँमा पनि हामीले पास गऱ्यौँ। के पास गऱ्यौँ भने, कन्टिन्यू दुईपटक सरकारमा बस्दाखेरि कार्यकारी पदमा दुईपटकभन्दा बढी बस्न नपाइने, नम्बर एक। नम्बर दुई, 70 वर्ष उमेर पुरा गरेपछि, पार गरिसकेपछि पार्टीको कुनै पनि कार्यकारी पदमा उम्मेदवार हुन नपाउने। यो दुईवटा निर्णय हामीले गऱ्यौँ, दसौँ महाधिवेशन हामीले गऱ्यौँ, नौबाट लगातार यो निर्णय अझैसम्म हाम्रो के छ, कायम छ। अर्थात् 70 वर्षको उमेर हद राख्नुको कारण के थियो त भन्दाखेरि, त्यसको भित्र अन्तर्यमा के थियो भन्दाखेरि, कुनै अमुक नेतालाई बाहिर हटाउने उद्देश्य होइन। उद्देश्य के हो भन्नुहुन्छ भन्दा, नयाँ नेतृत्वको विकास कसरी हुन्छ भन्दाखेरि, 70 वर्षको उमेर हद राखिसकेपछि अटोमेटिक रूपमा नयाँ उमेर युवाहरू नेतृत्वमा आउँछन् भन्ने हाम्रो मान्यता थियो। र हामीले आठौँमा नौमा दसौँमा हाम्रो पङ्क्ति हेर्नुहुन्छ भनेदेखि लामो चाहिँ पङ्क्ति छ, जो नयाँ युवाहरू महिलाहरू होइन र पुरुषहरू गरेर नयाँ युवाहरूको ठुलो पङ्क्ति नेकपा एमालेमा लिडरसिपमा आइरहेको छ।
अहिले तपाईं सचिवालयमा हेर्नु, तर आम मानिसले भन्छन् कांग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी यी सबै बुढाहरूको पार्टी। अहिले उनी अब त्यो त्यो निर्णायक तहमा बुढाहरू छन्, त्यो युवा भनेको त बिचरा यसो पछुवा मात्रै। अब एघारौँ महाधिवेशनमा जाँदाखेरि अब एमालेमा 70 वर्ष उमेर, मैले 70 वर्ष उमेर कट छ मेरो, केपी ओलीजीको उमेर कट छ, लगायत हामी धेरै कयौँ नेताहरू छौँ जो हाम्रो के हुन्छ 70 वर्षको उमेर कट्छ कि एघारौँ महाधिवेशनमा पुग्दा, म पनि 73-74 पुगिसकेका हुन्छु, अर्थात् स्वाभाविक रूपमा हामीले छोड्नुपर्ने विधान त छोड्नुपर्ने, कुनै अपमानित भएर होइन, ससम्मान ससम्मान पुराना मान्छेहरूलाई विदाई गर्ने र नयाँ नेतृत्व ल्याउने त्यो सिस्टम हामीले स्थापित गरिसक्यौँ, 9-10 हामीले लागू गरिसक्यौँ। विधान त फेरिन पनि सक्छ नि, त्यो आवश्यकताको सिद्धान्त भनेर कसैलाई भन्छु, यस्ता सवालमा बाटा छन् नि, विधान हामी फेर्दैनौँ, 9 पास गऱ्यौँ र 10 पनि पास गऱ्यौँ नि, 10 कतिपय 70 वर्ष उमेर नागेको कारणले कतिपय साथीको नाम लिन चाहन्न, उहाँहरू केन्द्रीय कमिटीमा उठ्नु भएन 70 वर्षको उमेरको कारणले, यो 10 अधिवेशनमा नाम नलिउँ किनकि एउटाको भन्दा अर्को छुट्ला, 9 महाधिवेशनमा 70 वर्ष उमेर पार गरेको कारणले भरतमोहन अधिकारी जस्तो मान्छे उम्मेदवार हुनु भएन, उहाँको नामै लिएँ मैले, 10 पनि महत्त्वपूर्ण साथीहरू छुट्नु भएको छ उमेरको कारणले, यो 11 पनि लागू हुन्छ, सबै नेताहरूले संशोधन गरिँदैन, संशोधन हुँदैन, किनभने नयाँ जेनेरेसन नयाँ युवाहरू धेरै सक्षम भएर आइसकेका छ, हामी नभए पनि देश चलाउने हैसियत त्यो क्षमता, प्रधानमन्त्री पार्टी अध्यक्ष चलाउने हैसियत र क्षमता भएका मानिसहरूको विकास भइसक्यो नेकपा एमालेमा, बुझ्नुहोस्, अरू पार्टीले गरेका छैन, अरू पार्टीले काङ्ग्रेसले अथवा अरू समाजवादी के गरेका छन् उहाँहरूले जान्ने कुरा हो, तर नेकपा एमाले बकाइदा यो 9 महाधिवेशनदेखि निर्णय गरेको छ, अब आउने 11 महाधिवेशनमा 70 वर्ष मुनिका मान्छेहरू नै के हुनेछन्, नेतृत्वमा आउनेछन्, यसले गर्दाखेरि 60-65 वाला एक जवाफ चाहिँ, एक कुराको जवाफ, यो अब यो चुनाव विधान परिवर्तन, यो विधान संशोधन संशोधन हुँदैन गर्नु हुँदैन, अहिले तपाईँ अड्नुहुन्छ, म 11 महाधिवेशनमा चाहिँ उपाध्यक्ष रहन्छु नि, विधान ड्राफ्ट विधानमा छलफल बहस त हुन्छ नि, म 11 महाधिवेशनमा यो 70 वर्षको उमेर कुनै हालतमा हटाउनु हुन्न भन्ने कुरो उमेरको हदमा तपाईँ अड्नुहुनेछ, आफ्नो कुरा सबै अडिनुपर्छ अडिनुपर्छ। अब म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा यो जो यसले पर्याप्त जवाफ आउँछ, युवा आउँछ, ठिक नयाँ आउँछ, म अहिले चुनावमा पनि अष्टजीले भन्नुभयो, मैले पनि भने युवा नयाँ युवाले हुनुपर्छ, ठिक, जुन चुनाव हुँदैछ नि, अब यो चुनावले त के मानिसलाई त फेरि अर्को निराशा दिन्छ, अनि त्यसले मानिसमा जब निराशा पैदा हुन्छ नि, अहिले बेरोजगारको अवस्था, यो सारा सङ्कट, नेतृत्वको चरित्र, राजनीतिमा व्यापारीहरूको हाबी, यी सब दृश्य हेर्दा सिद्धान्त विचार बात कतिपय कुरालाई तपाईँहरू आदर्श मानेर हिँड्नु भएको थियो, त्यो सबै चिज समाप्त भएको छ, यसले ल्याउने भनेको अन्तत्वगत विद्रोह र त्यसले मुलुकमा अर्को खालको सङ्कट, त त्यो दिशातर्फ उन्मुख गर्दैछ भन्ने मानिसको बुझाइ त्यस्तो हुन थालेको छ, यो चुनावले समाधान दिन्छ तपाईँ त्यस्तो ठान्नुहुन्छ, यस्तो जात्रा पाराले तपाईँहरू चुनावमा भेट्दै हुनुहुन्छ, को कोसँग को कसलाई भोट माग्ने, उसले उसलाई हाल्ने, उसले उसलाई हाल्ने, के कुन वर्गको प्रतिनिधित्व गर्ने, कुन विचारले राज्य चलाउने, के हुन्छ भने हिजो हामी चाहिँ राजतन्त्र विरुद्ध लड्यौँ र एउटा विजय प्राप्त गर्यौँ, अहिले पनि एउटा ठुलो लडाइँ जारी छ, त्यो लडाइँ के हो, विकृति र विसङ्गतिहरू जो लोकतन्त्रको लागि घातक छन्, के भनेर जनताले भोट दिने किन, त्यो त्यो के आधार के छ, यो चाहिँ विश्वासयोग्य पार्टी हो, यो पार्टी चाहिँ गयो भने जित्छ अथवा राम्रो हुन्छ, हाम्रो हित हुन्छ, राष्ट्रको हित हुन्छ भनेर मान्छेले कसरी विश्वास गर्ने, मान्छे के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अहिले पनि के छ भन्दाखेरि विकृति विसङ्गति र गलत कुराको विरुद्धको लडाइँ जारी छ, पार्टीभित्र एक हदसम्म गलत प्रवृत्तिहरू विकास भएको छन्, यो एउटा पक्ष हो, तर पार्टीभित्र गलत प्रवृत्तिको विरुद्ध लड्ने शक्ति पङ्क्ति पनि क्रियाशील छ, सक्रिय छ, सबै ठाउँमा छ, सिङ्गो समाजमा जसरी तपाईँले प्रश्न उठाइराख्नु भएको छ कि गलत आचरण गलत प्रवृत्तिको विरुद्ध बोल्नुपर्छ, आवाज उठाउनुपर्छ र लड्नुपर्छ भन्ने एउटा मान्यता नेपाली राजनीतिमा देखा परेको छ र हरेक पार्टीभित्र देखा परेको छ नि, समाजमा देखा परेको छ, तपाईँ उठाउँदै हुनुहुन्छ,
समाजमा हरेकले उठाइरहेको छ, पत्रकारिता क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा व्यक्ति कुराको विरुद्ध लड्नुपर्छ, सही कुरालाई प्रोत्साहित गर्नुपर्छ भन्ने जुन मान्यता छ नि, त्यो कुरा चाहिँ यो चुनावले देखाउँछ। यो चुनावमा सही पार्टी, सही नेता, सही उम्मेदवार को हो जनताले चुन्छन्। त्यो कम्युनिस्टहरू बीच फेरि चुनावपछि फेरि एक ठाउँमा उभिने अर्थात् सरकार बनाउने सवालमा त्यो सम्भावना पनि कतै छ? म त के भन्छु भने प्रचण्डजी ओलीजीहरू एक ठाउँमा उभिने, माधवजीहरू उभिएर शेरबहादुरलाई पाखा लाउने त्यो सम्भावना नै छ भन्ने। म के भन्छु भनेदेखि चाहिँ यो समाजभित्र र हरेक पार्टीभित्र लगातार रूपमा गलत प्रवृत्तिको विरुद्धको लडाइँ चलिरहन्छ, चल्छ, चल्नुपर्छ, चलिरहेछ। र यो चुनावले सही पार्टी, सही मान्छे जनताले चुन्नेछन्, चुन्छन्, पत्ता लगाउँछन्। सरकारको सवालको म कुरा गर्दैछु, पत्ता लगाउँछन् र सही पार्टी र सही मान्छेलाई नै चुन्छन्। मेरो सन्दर्भमा मलाई सोध्नुहुन्छ भने त्यो सही पार्टी नेकपा एमाले हो, तपाईँ पार्टीको उपाध्यक्ष भएको हुनाले भन्नै पर्छ, एमाले हो। नेकपा एमालेका उम्मेदवारहरू हुन्, ती सही मान्छे हुन्, सही पार्टी हो। जनताले एमालेलाई रोज्नेछन्, छान्नेछन्, विजयी बनाउनेछन्। कमी कमजोरी जहाँसुकै हुनसक्छ, हरेक ठाउँमा हुनसक्छ, त्यसको बावजुद पनि नेपालको राजनीतिमा सबभन्दा सही पार्टी कुन चाहिँ हो भन्दा नेकपा एमाले नै हो। त्यसो भएको हुनाले एउटा कुरा, दोस्रो कुरा भविष्यमा के हुन्छ त भन्दाखेरि, म अब अहिले त वामपन्थीहरूको एकता सम्भव भएन, छैन पनि, होइन। अब नेकपा एमालेलाई समाप्त गर्नको लागि काङ्ग्रेसको नेतृत्वमा पाँच दलीय गठबन्धन बनाएको छ। यसको उद्देश्य के हो भने एमाले सिद्ध्याउनु हो, सारमा नेपालको कम्युनिस्ट आन्दोलन सिद्ध्याउनु हो। यहाँ अहिले के चलिएको छ भने जसरी कम्युनिस्टको झन्डै दुई तिहाई बहुमतको सरकार आयो नि, त्यो अदालतको आदेशमा सरकार ढल्यो हो नि। अब घटनाक्रम दिन नजाउँ, भएको के हो त भन्दा झन्डै दुई तिहाई बहुमतको कम्युनिस्टको सरकार आयो, अन्तिममा पार्टीभित्र अन्तर्विरोध अनेक भयो, तर अदालतको आदेशमा त्यो सरकार ढल्यो। जनताको निर्णयमा ढल्या त होइन, अदालतको आदेशमा ढल्या हो। त्यसो भएको हुनाले अब फेरि पनि कम्युनिस्टलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ जनताले फेरि पनि कम्युनिस्टलाई चाहिँ त्यो अदालतको आदेशमा ढलेको जुन कम्युनिस्टको सरकार हो त्यो सरकारलाई जनताको आदेशमा के गर्नुपर्छ, पुनस्थापित गर्नुपर्छ। र तपाईँलाई भन्छु, पहिलो कुरा, यो चुनावमा एक्लै एमाले बहुमत ल्याउनुपर्छ, नम्बर एक। नम्बर एक, यो चुनावमा एक्लै एमाले बहुमत ल्याउनुपर्छ, त्यो गरी त्यो बहुमत ल्याउने गरी अगाडि बढ्नुपर्छ। र अब सरकार चाहिँ पाँचै वर्ष चल्ने गरी, दसैँ वर्ष चल्ने गरी सरकार बनाउनुपर्छ र विगतका कमजोरीबाट शिक्षा लिनुपर्छ, अब यदि कुनै कारणले नेकपा एमालेको बहुमत पुगेन र नेकपा एमाले लार्जेस्ट पार्टी त हुन्छ कमसेकम पनि, त त्यस्तो अवस्थामा आउने दिनमा पनि फेरि पनि कम्युनिस्टहरूको बिचको एकता नै विकल्प हो। प्रश्न कुरा, फेरि पनि काङ्ग्रेस विकल्प हुँदैन, अब राप्रपा विकल्प हुनै सक्दैन, राप्रपा विकल्प हुनै सक्दैन, र काङ्ग्रेस पनि विकल्प हुन सक्दैन। अब नेपालको जुन समस्या छ, गरिबी छ, बेरोजगारी छ, जुन विभेद छ, असमानता छ, आर्थिक असमानता व्यापक रूपमा बढिरहेछ, यो सङ्कट जो देशमा नयाँ खालको देखा परिरहेछ, यो सङ्कट समाधान गर्न सक्छ समाजवादी विचारले मात्रै। हस्, तपाईँसँग म अरू कुरा गर्न चाहन्थेँ, मलाई समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ। धन्यवाद छ। आदरणीय दर्शक बहिनी, उहाँ हुनुहुन्थ्यो युवराज गेवाली, उपाध्यक्ष नेकपा एमाले, समसामयिक विषय केन्द्रित गरिएको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।